Dance with me. Back and forth. Move my body back and forth. Move my body back and forth. Move my body back and forth. Move my body. Casual यसमा यसलाई चाहिँ ग्राइन्ड गर्नु आँटेको सो लेट्स ग्राइन्ड दिस गरेर मजाले पानी हाल्दै दहीमा चाहिँ अब मिक्स गरिदिए हामीले अब हामीले सर्भर चिली पाउडर हर्दी this जीरा and mix it. यो चाहिँ हाम्रो मिक्स भइसकेको छ पिरिनु दही कोही बेला फाटिन्छ त्यही भएर एकैचोटि कोलेको कोही बेला फाटिन्छ त्यही भएर एकैचोटि घोलेर हाल्यो भने चाहिँ राम्रो हुन्छ त्यही भएर चाहिँ घोलेर मजाले दहीलाई फिटेर घोलेर चाहिँ हामीले युज गर्दैछौँ हाम्रोमा चाहिँ यहाँ मिडियम साइजको 3टा आलु छ जसलाई यो शेपमा काटेको छ एन्ड रेडी भइसकेको छ हरियो खोर्सानीलाई यसरी अदुवालाई जुलियन कट काटेको छ हाम्रो यता प्यान बसाइसकेको छ अब पकाउनु रेडी गर्नु हुँदैछ यसमा तोडेको तेल हाल्दैछ हामीले गरेर जिरा पड्काइदिनुहोस् जिरा पड्काइसकेर अब अदुवा हालिदिनुहोस् जुलियन कट ग्रिन चिल्ली यसमा रेड चिल्ली हालिदिनुहोस् अलिकति पानी यसरी चलाइबस्नु नत्र यो फाट्छ यसलाई चाहिँ चलाउँदै पकाउँदै गर्नुहोस् अन्त त्यसलाई मजाले पाक्दैन मजाले चलाइबस्छ किनकि त्यो जुन चाहिँ दही हुन्छ त्यसलाई नफाटोस् भनेर चाहिँ चलाइबसेको चलाएन भने चाहिँ दही फाटिने चान्सेस हुन्छ दही फाटिन्छ सो त्यही भएर चाहिँ यसलाई चलाइबस्नुपर्छ जुन चाहिँ काँचो दहीहरूको मसलाहरूको जुन चाहिँ स्मेल छ त्यो हटोस् अन्त यो हाफ कुक दिस सो फाइनली चाहिँ अब यतिको पाकिसकेको छ तेलहरू बाहिर निस्किसकेको छ अब चाहिँ आलु हालिदिनु आँटेको लुक एट दिस स्मेल सो गुड जसलाई दही मनपर्छ होइन दे मस्ट ट्राई दिस इजी एकदमै इजी रेसिपी अन्त एकदमै मिठो रेसिपी गाइस हाम्रो सुपर सिम्पल अन्त इजी एन्ड मिठो दही आलु चाहिँ रेडी भइसकेको छ सो यसमा तपाईँहरूले पिरो खानुहुन्छ भने पिरो खोर्सानी पनि हाल्नु सक्नुहुन्छ कस्तो मजाको लस लस भइरहेको छ आलु हेर्दा पनि खुम खुम लागिरहेको होला तपाईँहरूलाई सो तपाईँहरू पनि इजी एन्ड एकदमै सिम्पल रेसिपी छ यो बनाएर खानुहोस् यो मस्ट ट्राई गरेर भन्नुहोस् कसले ट्राई गर्नुभयो कमेन्टमा भन्नु नबिर्सनु हो एन्ड यति भन्दै थ्याङ्क यू सो मच सबैजनालाई हेर्नुको लागि तपाईँहरूले यो माथि धनिया हल्का धनिया छर्दा पनि हुन्छ अन्त पिरो खानुहुन्छ भने पिरो खोर्सानी हालेर बनाएर खाँदा पनि हुन्छ दहीलाई चाहिँ तपाईँहरूले मजाले घोल्नुपर्छ अन्त मात्रै यसरी लसलस हुन्छ नत्र भए त्यो दही फाटेर चाहिँ गोटा गोटा दाना दाना हुन्छ जो हाम्रोमा चाहिँ अहिले छैन यसमा थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ आवर भिडियो